पूर्णमदः पूर्णमिदं भक्ति संवाद। नमस्कार दर्शक, यहाँलाई हार्दिक स्वागत छ प्रस्तुति भक्ति संवादमा। भक्ति संवादमा हामी धर्म, दर्शन, संस्कृति, संस्कार र अध्यात्म यिनै विषयमा प्रवेश गरेर सम्बन्धित क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँग, अनुभवी व्यक्तित्वहरूसँग, सो क्षेत्रसँग सम्बन्धित अध्ययन अनुसन्धानमा लागिरहनुभएका व्यक्तित्वहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्छौं र उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरूसम्म पुर्याउने गर्दछौं। हाम्रो चाहना हो सबै जनमानसमा आध्यात्मिक जागरण आओस्, धर्म संस्कृति सम्बन्धी कुराहरू अन्तरआत्माबाट बुझेर पुजियोस्, किनभने धर्म जति बुझेर पुजिन्छ त्यति त्यसको अर्थ पनि हुन्छ, त्यसको लाभ पनि हुन्छ। यिनै उद्देश्यलाई प्राप्ति गर्नका लागि हामी सम्बन्धित व्यक्तित्वहरूसँगको प्रत्यक्ष साक्षात्कार यहाँहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। आजको भक्ति संवादमा विशेष गरी योगी नरहरि नाथले सुरु गर्नुभएको आध्यात्मिक अभियान, उहाँका चिन्तन मनन र उहाँको दर्शनको सेरोफेरोमा आजको कुराकानीलाई हामी केन्द्रित गर्नेछौँ र सन्दर्भ पनि त्यस्तै परेको छ, किनभने बृहत आध्यात्मिक परिषदले स्वर्ण महोत्सव 2072 मनाउने तयारी गरिरहेको छ र यो पशुपति क्षेत्रको मृगस्थलीमा रहेको गोरखनाथ मन्दिर परिसरमा यो कार्यक्रम आयोजना हुँदैछ। 1 गतेदेखि चैत्र 3 गतेसम्म निरन्तर रूपमा विभिन्न कार्यक्रमहरू र यसको मूल विषय भनेको नै योगी नरहरि नाथमाथि चर्चा परिचर्चा गर्नु, उहाँको व्यक्तित्वमाथि प्रकाश पार्नु र आम जनमानसमा उहाँका दर्शनहरू पुर्याउनु हो। र आज हामीसँग यसै सन्दर्भमा कुरा गर्नका लागि योगी देवनाथ हुनुहुन्छ र उहाँ चाहिँ बृहत आध्यात्मिक परिषदका सचिव पनि हुनुहुन्छ, त्यसै गरी गोरखनाथ मन्दिरका मूल पुजारी हुनुहुन्छ, युवा जुझारु र अहिलेका क्रियाशील आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। मलाई प्रस्तुत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? आराम, हजुरलाई? ठिक छ, मलाई पनि ठिक छ। कार्यक्रमको तयारी के कस्तो छ र कार्यक्रमको मूल विषयवस्तु के हो त्यसको बारेमा दर्शकलाई जानकारी दिनुहोस् न। यो हाम्रो श्री बृहत आध्यात्मिक परिषद 2022 सालमा हिन्दू राष्ट्रगुरु योगीराज योगी नरहरिनाथज्यूबाट राजा श्री 5 महेन्द्रकै बाहुलीबाट यो संस्था जन्मियो, पहिलो आध्यात्मिक सम्मेलनबाट। र यो श्री बृहत आध्यात्मिक परिषदको जन्म गराउनुको कारण के हो भने हामी मानव जातिलाई मात्र भौतिकताका स्रोत र साधनले आनन्द दिन सक्दैन भन्ने लक्ष्यलाई बुझाउनको लागि, जनतामास यो ज्ञान दिनको लागि हिन्दू राष्ट्रगुरु योगीराज योगी नरहरिनाथज्यूले यो बृहत आध्यात्मिक परिषद जन्माउनु भयो। र उहाँले आजीवन यही बृहत आध्यात्मिक परिषदकै माध्यमबाट गोरक्ष ग्रन्थमालामा 571वटा पुस्तकहरू प्रकाशन गर्नुभयो। अब इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह, त्यसपछि मेरो ऐतिहासिक शिखरण यात्रा लगायत हाम्रो देश दर्शन, हाम्रो मौलिकता लगायतका प्रशस्त पुस्तकहरू जो राष्ट्रको संस्कृति, धर्म, राजनीति, शिक्षासम्म सम्बन्ध राख्दछन्। र उहाँले आफ्नै जीवनकालमा यही परिषदको माध्यमबाट 129वटा कोटी हवनहरू पनि गर्नुभयो, नेपाल, भारत, जापान, अस्ट्रेलिया लगायत गरेर। र उहाँको योगी नरहरिनाथज्यूको जन्म विक्रम सम्वत 1971 फागुन 17 गतेका दिन कालीकोट जिल्लाको लालु गाउँमा भयो, जुम्लाको कालीकोटमा। र उहाँ चाहिँ विक्रम सम्वत 2059 साल फागुन 13 गते सिद्धाचल मृगस्थली गुरु गोरखनाथकै मन्दिरमा चाहिँ फागुन 13 गते राति 12 बजे उहाँले यो परमधामबाट आफ्नो शरीर छोडेर ब्रह्ममा लीन हुनुभयो। र त्यो स्थितिमा अहिले यो श्री बृहत आध्यात्मिक परिषदले 2072 साल चैत्र 1 गते 50औं वर्षमा पुगेको अवसरमा स्वर्ण जयन्तीको कार्यक्रम मनाउँदैछ। त्यस अन्तर्गतका त्रिदिवसीय कार्यक्रमहरू हाम्रो यस श्री बृहत आध्यात्मिक परिषदको कार्यसमितिले निर्माण गरेको छ। त्यसमा चाहिँ पहिलो दिनमा हाम्रो कार्यक्रम छ विभिन्न, पहिलो दिन भनेको चैत्र 1 गतेका दिनमा चाहिँ नि विभिन्न धर्मगुरुहरूलाई त्यहाँ ल्याएर उहाँहरूका हामीले किन सबै धर्मगुरुलाई ल्याउने भन्दाखेरि अब योगीजी बराबरको अर्को कुनै एउटा व्यक्तित्व हामीले नदेखेको कारणले हामीले सबै धर्मगुरुलाई ल्याउने हाम्रो यो समितिले निर्णय गर्यो। र त्यसै कारणले गर्दाखेरि उहाँको हातहरूबाट यो परेवाहरू उडाएर हामीले त्यो कार्यक्रमलाई उद्घाटन गर्ने र त्यसपछि हामीले त्यो स्मारिकालाई विमोचन गर्ने। त्यसपछि उहाँका चाहिँ यो हाम्रो मौलिकता भन्ने पुस्तक हामीले पुनः प्रकाशन गरेका छौँ। त्यसलाई पनि यो हाम्रो
त्यहाँनिर लोकार्पण गर्ने अनि त्यसपछि वैदिक सनातन धर्मको विषयमा विभिन्न विद्वानहरूद्वारा चर्चा अनि विचार गोष्ठीहरू पनि गर्ने त्यो दिनमा पनि। अनि विशेष बृहत आध्यात्मिक परिषद किन जन्मियो र योगी नरहरिनाथले जन्माउनुको कारण के हो भन्ने विषयमा पनि त्यहाँ चर्चा परिचर्चा गर्ने पहिलो दिनको कार्यक्रम हाम्रो 11 बजेदेखि सुरु भएर 4 बजे समापन हुन्छ। र त्यसै गरी दोस्रो दिनको हाम्रो कार्यक्रम छ वैदिक सनातन धर्म र योगी नरहरिनाथजीको विषयमा विभिन्न विद्वानहरूद्वारा विचारहरू आदान प्रदान गर्ने। र त्यो दोस्रो दिनको प्रमुख अतिथि हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइराला दोस्रो दिनको प्रमुख अतिथि हुनुहुन्छ। र उहाँको हातबाट हाम्रो योगी नरहरिनाथजीको त्यहाँनिर समाधि पनि छ। त्यो समाधिमा माल्यार्पण गरिसकेपछि विधिवत रूपमा त्यो कार्यक्रम उद्घाटन हुन्छ। उद्घाटन भइसकेपछि विभिन्न शीर्षकहरूमा विभिन्न विद्वानहरू जस्तै कुलप्रसाद कोइराला हुनुभयो, त्यसपछि अर्का चाहिँ विभिन्न बेणीमाधव ढकाल लगायतका प्राध्यापक हुनुहुन्छ, जनार्दन घिमिरे लगायतका विभिन्न विद्वानहरूले शीर्षकहरूमा आफ्नो शीर्षकहरूमा उहाँहरूले बोल्नुहुनेछ। र त्यसै दिनमा नै अनि हामीले यो त्यही दिनमा एउटा विद्वत सभाले चाहिँ विद्वत प्राज्ञिक परिषद पनि एउटा गठन गर्ने हाम्रो कार्यक्रम छ। र त्यहाँ बिचमा केही सांस्कृतिक कार्यक्रमहरू पनि छन् त्यसको दिनमा। र त्यसरी त्यो दिनको कार्यक्रम 4 बजे समापन हुन्छ। र तेस्रो दिनमा चाहिँ हाम्रो जुन स्वर्ण जयन्ती महोत्सवको कार्यक्रम समापनको दिन त्यसमा हामीले 10 जना नेपाल र भारतका यो श्री बृहत आध्यात्मिक परिषद र योगी नरहरिनाथसँग सम्बन्धित जसले आफ्नो जीवनकालमा अतुलनीय योगदान गरेका छन् तिनीहरूलाई सम्मान गर्ने पनि हाम्रो कार्यक्रम रहेको छ त्यसमा। र अनि बृहत आध्यात्मिक परिषदका भावी योजनाहरू यसले के गर्न चाहिरहेको छ भन्ने विषयमा पनि प्रकाश पारेर अनि कार्यक्रम समापन हुन्छ। बडो संक्षिप्त रूपमा र विशेष आकर्षणहरूलाई यहाँले जानकारी दिनुभयो। जुन चैत्र 1 गतेबाट 3 गतेसम्म मृगस्थलीमा रहेको गोरखनाथ मन्दिर परिसरमा आध्यात्मिक क्षेत्रका एक विद्वत व्यक्तित्व जो गोरखनाथको यो चिन्तन मननलाई अगाडि बढाउनु भएको योगी नरहरिनाथको दर्शनलाई प्रकाश पार्ने कार्यक्रमको बारेमा जानकारी दिनुभयो। अब यही सेरोफेरोमा अब आज म योगी नरहरिनाथलाई चिनाउने हिसाबले र उहाँको अभियानलाई बुझाउने हिसाबले तपाईँलाई प्रस्तुत गरिरहेको छु। सुरुमा अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, आम जनमानसलाई थाहा नहुन सक्छ, हाम्रो नेपालको दुर्भाग्य हो त्यो हामीले भन्नै पर्छ, किनभने सबैले सबै कुरा चासोपूर्ण ढङ्गले बुझ्दैनन् र अहिले पछिल्लो पुस्तालाई आध्यात्मिक कुराहरूको रस बिस्तारै बस्दैछ, कतिपयलाई त छैन भन्दा पनि हुन्छ। यदि आज टेलिभिजन पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने तपाईँबाट जानकारी होस् 571 पुस्तक लेख्ने त्यस्तो विद्वत व्यक्तित्वको बारेमा यदि कसैले नयाँ सुन्दै हुनुहुन्छ भने जानकारी होस् उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ, अलिकति छोटकरीमा भनिदिनुहोस् न योगी नरहरिनाथको व्यक्तित्वको बारेमा। हजुरलाई धेरै धेरै धन्यवाद। एउटा अघोषित राष्ट्रिय विभूतिको विषयमा सबैले जान्नुपर्छ, बुझ्नुपर्छ। र सामान्य रूपमा उहाँको जीवनीको विषयमा कुरा गर्नुपर्दा हिन्दू राष्ट्रगुरु योगीराज योगी नरहरिनाथज्यू विक्रम सम्वत 1971 फागुन 17 गतेका दिन कालीकोटको जुन लालु गाउँमा माइलो छोराको रूपमा उहाँ जन्मिनु भयो। ललित सिंह थापा उहाँको पिता र माता गौरी देवी थापा उहाँको माता हुनुहुन्थ्यो। उहाँले अब 9 वर्षको उमेरमा योगी क्षिप्रनाथद्वारा दीक्षा ग्रहण गरेर जुम्ला चन्दननाथमै र संस्कृत अध्ययन गरिसकेपछि 13 वर्षको उमेरमा उहाँ नाथ सम्प्रदायभित्र प्रवेश गर्नुभयो। त्यो 13 वर्षको उमेरमा उहाँका गुरु योगी क्षिप्रनाथले उहाँलाई सन्यास दीक्षा ग्रहण गराइसकेपछि उहाँ विद्या अध्ययनको निमित्त भारतमा हरियाणा, हरिद्वार, त्यसपछि राजस्थान विभिन्न स्थानहरूमा बसेर उहाँले आफ्नो औपचारिक शिक्षा चाहिँ शास्त्री वेद विद्या अलङ्कारसम्म अध्ययन गर्नुभयो। र अनौपचारिक रूपमा उहाँको साहित्य त्यसपछि उहाँको पुरातत्व इतिहास त छँदैछ र यसका औपचारिक शिक्षाको रूपमा चाहिँ उहाँले वेद विद्या अलङ्कार भन्ने जुन शास्त्रीसम्मको औपचारिक शिक्षा अध्ययन गरिसकेपछि उहाँ नेपाल फर्किनु भयो। र 2003 सालतिर 3-4 सालतिर उहाँ यो गुरु गोरक्षनाथ मठ पीठ जुन छ मृगस्थलीमा त्यति बेला चाहिँ नि मोहन शमशेर राणा प्रधानमन्त्री हुनुहुन्थ्यो सायद। र त्यो बेलामा उहाँ त्यहाँको महन्त त्यो आसीन हुनुभयो महन्तको पीठमा। र उहाँले महन्तको पीठमा आसीन भइसकेपछि उहाँले के भन्नुभयो भने मेरो काम केवल एउटा मठमा बसेर यो मठ चलाउनु मात्र होइन, मैले 14 अञ्चल 75 जिल्लामा घुमेर देशको इतिहास पुरातत्व संस्कृति समाजको माझमा ल्याउनु छ, त्यसकारणले मेरो लागि एउटा अलग्गै ठाउँ निर्माण गरिदेऊ भनिसकेपछि त्यसको भित्रपट्टि उहाँको एउटा पहिलो योग आश्रम निर्माण भयो। उहाँले त्यहीँ बसेर आजीवन विद्यार्थी, आजीवन स्वयंसेवक, आजीवन पदयात्री बनेर नेपालको वास्तविक इतिहास उहाँले भन्नुभएको छ कि यो
एउटा विदेशी नेपालमा आएर उसले 2-4 कुराहरू अध्ययन गरेर लेखेको एउटा काल्पनिक उपन्यासलाई हामी इतिहास भन्यो भने हामीले हाम्रो वास्तविक पुर्खाको इतिहास बुझ्न सक्दैनौँ। त्यसकारणले उहाँले एउटा भन्नुभएको छ, हाम्रो मौलिकता कतातिर गयो, मूल स्थली हो कता, भाषा भूषण भेष संस्कृति कता, आदर्श शैली कता, कसमा छन् थरका थला तल हुँदा, थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको, कैलाश साक्षी छयो। उहाँ आफैले नेपालका जति पनि नदीनालाहरू छन् 14 अञ्चल 75 जिल्लामा पैदल यात्रा गरेर विभिन्न ठाउँमा भएका शिलालेखहरू, भोजपत्र, ताडपत्र, ताम्रपत्रहरूको अध्ययन गरेर उहाँले चाहिँ प्रकाशमा ल्याउने काम गर्नुभयो। विभिन्न किसिमका सरयू चाहिँ यो संस्कृतामृत लगायतका पत्रिकाहरू अनि हिमवत सन्देशका पत्रिकाहरू, इतिहास सम्बन्धी पत्रिकाहरू पनि प्रकाशन गर्नुभयो। यसरी उहाँ एउटा चाहिँ योगी नरहरिनाथलाई हामीले कसरी बुझ्नुपर्छ भने विशुद्ध रूपमा एउटा राष्ट्रलाई प्रेम गर्ने, धर्मलाई प्रेम गर्ने, संस्कृतिलाई प्रेम गर्ने, मातृभूमिलाई प्रेम गर्ने एउटा दिव्य पुरुषको रूपमा हामीले चिन्नुपर्छ। नेपालको सन्दर्भमा 2028 सालमा एउटा नयाँ शिक्षा ल्याइयो। त्यति बेला योगी नरहरिनाथज्यूले के भन्नुभएको थियो भने शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार भन्दाखेरि एउटा जोगीको कुरा ठानेर त्यहाँनिर सायद विचार नगरे जस्तो देखियो, जसको कारणले गर्दाखेरि वर्तमान स्थिति अहिले हाम्रो देशमा खडा भएको छ। यदि 28 सालमा नै योगीजीले भनेअनुसार हाम्रो पूर्वीय दर्शनको शिक्षालाई पनि त्यहाँ स्थान दिएको हुन्थ्यो भने मानिस केवल शरीरवादी हुन्थेनन्, एउटा अध्यात्म र भौतिकतालाई सँगै लिएर जानुपर्छ भन्ने कुरामा उनीहरू विज्ञ हुन पुग्थे। र त्यो कुरा राष्ट्रका शासकहरूले त्यति बेलाका शासन गर्ने शासकहरूले बुझ्न सकेनन्, जसको कारणले अहिलेको युवा पिँढीले यो समस्या भोग्नु परिरहेको छ। योगी नरहरिनाथ भनेको एउटा दिव्य पुरुष हो। केवल एउटा व्यक्तिवादी एउटा जोगीलाई त केवल ध्यान गरेर योग गरेर एउटा आश्रम बनाएर बसे पुग्थ्यो, केही पनि चाहिएको थिएन। घरबार त्यागेर सन्यास ग्रहण गरिसक्यो मान्छेलाई पनि के आवश्यक थियो र? त्यही पनि योगीजीको धारणा के थियो भने बाँचौँ बाँचौँ भन्ने किसिमको, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ मिलेर सबै फुटेका भाइ मिलेर सबै छुटेको मिलाउँ भन्ने उहाँको दर्शन। त्यसकारण उहाँ आफूलाई एउटा साधारण जीवनशैलीमा उतारेर उहाँको कुनै आजीवन उहाँले नुन खानु भएन, आजीवन खुर्सानी खानु भएन, एउटा योगी तपस्यामा बसेर सर्वकल्याणको लागि बहुजन हिताय सुख भन्ने दर्शनलाई शिरोधार्य गरेर हिँड्ने एउटा आध्यात्मिक व्यक्ति योगी नरहरिनाथ जस्तो अर्को व्यक्ति सायद दुर्लभै छन्, पाउन सकिँदैन। र नेपालको परिप्रेक्ष्यमा यो गुरु गोरक्षनाथले बचाएको देश, जति बेला भारतमा मुगलहरूले शासन गरे अथवा चाहिँ ब्रिटिसहरूले शासन गरे, तर नेपालमा कुनै पनि विदेशी विजाति विधर्मीहरूले हात हाल्न सकेनन्। कारण के थियो भन्दा यो शिवले रक्षा गरेको देश, ऋषिमुनिहरूले रक्षा गरेको देश, गुरु गोरक्षनाथले स्वयं अवतार लिएर रक्षा गरेको देश। गोर्खाका राजा पृथ्वीनारायण शाहलाई दधिवर दिएर 166 टुक्रामा विभाजित भएको जो राष्ट्रलाई 2224मा अवस्थामा भएको राष्ट्रलाई एक बनाउने जुन किसिमको दिव्य शक्ति गुरु गोरक्षनाथबाट पृथ्वीनारायण शाहलाई प्रदान भयो र त्यही अनुरूप आज हाम्रो यो राष्ट्र छ, हामी छौँ, हाम्रो देशका संस्कृति छन्, अझै पनि हाम्रा पूर्वजले बनाएका विभिन्न किसिमका विश्वमा हामीलाई चिनाउने किसिमका धरोहरहरू छन्। र यस्तो चिजलाई बचाउनु पर्छ भनेर कसैसँग पनि नडराइकन, चाहे राजा होस् चाहे मन्त्री होस्, कुनै पनि वर्गसँग नडराइकन सत्य कुरालाई सत्य बोल्नुपर्छ भनेर सत्यको हिमायती भएर अगाडि बढ्ने एउटा योगी नरहरिनाथ हामी एउटा सम्प्रदायको मात्र नभएर हाम्रो राष्ट्रको हुनुहुन्छ। उहाँले देखाएको दिग्दर्शन, उहाँले व्यक्त गरेका हरेक कृतिमा हाम्रो देश दर्शन, हाम्रो मौलिकतामा उहाँले भन्न खोजेका कुराहरूलाई यदि हामीले थोरै मात्र पनि बुझ्यौँ भने हाम्रो संस्कृति अनि हामी हाम्रो आफै पनि रक्षा गर्न सक्छौँ। र वर्तमान समयमा योगी नरहरिनाथको बारेमा स्कुलहरूमा विश्वविद्यालयहरूमा पढाइनुपर्छ। उहाँले लेखेका इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह, हाम्रो देश दर्शन लगायतका यस्ता पुस्तकहरूलाई पनि विद्यार्थीले पढ्ने पाउने किसिमको माहौल हाम्रो नेपालको पाठ्यक्रम विभागले पनि निर्माण गरिदिनुपर्छ। त्यसपछि हामी बिस्तारै यो देश भनेको के रहेछ, हामी भनेको के रहेछौँ, धर्म भनेको के रहेछ, ईश्वर भनेको के रहेछ, यी सबै कुरासँग हामी परिचित हुन पनि पुग्छौँ। ठिक छ। अब अहिलेसम्म मैले यहाँको जुन स्वतःस्फूर्त योगी नरहरिनाथको बारेमा यहाँले प्रकाश पारिरहनु भएको थियो, जानकारी दिनुभयो, म कहीँ रोक्न चाहिने, किनभने हरेक शब्द महत्त्वपूर्ण थिए। तर अब बसाइमा धेरै कुराको जानकारीको अपेक्षा हुन्छ, त्यस हिसाबले अलिक छोटो मिठो प्रश्नहरू सहितको म धेरै कुराहरू अपेक्षा राख्छु आजको बसाइमा। अब हामी निर्विकल्प गोर्खाली हौँ, त्यसमा कुनै सन्देह छैन। र
पृथ्वीनारायण शाह जसले राष्ट्र एकताको प्रतीकको रूपमा जसलाई हामी चिन्ने गर्छौँ, चाहे कसैले बिर्सिन खोजोस्, चाहे इतिहासको पाना होइन भनेर त्यो पानालाई बिर्सिन खोजोस् या त सम्झिन खोजोस्, जे गरोस् होइन, उहाँलाई पनि त्यो किसिमको प्रेरणा र आशीर्वाद मिलेको थियो भने अघि तपाईँले भन्नुभयो गोरखनाथबाट, गोरक्षनाथ, हामी योगी नरहरिनाथलाई यो गोरखनाथको अंश अवतारीको रूपमा पनि हामीले। अब मैले यति भित्रैबाट एउटा कुरा जिज्ञासा सोध्न खोजेँ, योगी नरहरिनाथले समेत निरन्तरता दिएको र यहाँहरूले समेत अहिलेको पुस्ताले त्यसलाई व्यापक रूपमा प्रचार प्रसारमा अगाडि लगेको नाच सम्प्रदायको बारेमा छोटो जानकारी दिनुहोस् न। यो कस्तो सम्प्रदाय? मेरो प्रश्न त्यो हो। यो चाहिँ शिवजीको पहिलो योग अवतारको गोरखनाथको रूप भनेको जति बेला पार्वतीलाई अहङ्कार भइसकेपछि त्यो अहङ्कार मेटाउनको लागि शिवजीले पार्वतीलाई अमर कथा सुनाउँदा सुनाउँदै योग निद्रामा पार्वती जानुभयो। त्यसपछि पार्वतीलाई के भ्रम भयो भने म जहाँ छु त्यहीँ शिव हुनुहुन्छ भन्ने एउटा भ्रम भइसकेपछि त्यो आफ्नो भक्तको भ्रमलाई मेटाउनको निमित्त भगवान शिवले गोरखनाथको बाल रूप, जुन 12 वर्षको यति रूप भनिन्छ, त्यो जति समय भए पनि बुढो नदेखिने त्यस्तो किसिमको बाल रूप अवतार लिनुभयो। र उहाँको शिवजीको पहिलो योग अवतारबाट नै गुरु गोरक्षनाथबाट अनि शिवजीको तपस्या गर्नुभयो मच्छेन्द्रनाथले, र मच्छेन्द्रनाथले तपस्या गरिसकेपछि त्यो माग के थियो भन्दाखेरि वरको रूपमा नै के माग्नु भएको थियो भने तपाईँ मेरो चेला बनेर आउनुहोस् भनेर मागिसकेपछि हुन्छ भन्दाखेरि मच्छेन्द्रनाथले जम्मा गरेका तपस्याबाट योग र मन्त्र, विशेष रूपमा हाम्रो नाथ सम्प्रदाय विशुद्ध योगसँग र तन्त्रसँग सम्बन्ध राख्छ। विशुद्ध रूपमा योग सम्प्रदाय, सिद्ध सम्प्रदाय भनेर पनि नवनाथ, 84 सिद्ध, 64 योगिनी भनेर हाम्रो विशेष यो प्रचलित छ यसमा। र वर्तमान नेपालको परिप्रेक्ष्यमा चाहिँ नि नाथ सम्प्रदायले यो नेपालको कुलगुरु नै गोरखनाथ, हामी हाम्रो पैसामा पनि हेर्न सक्छौँ, श्री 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 गुरु गोरखनाथ भनेर त्यो अझै पनि छ। र त्यो अवस्थामा हामीले के बुझ्नु पर्यो, नाथ सम्प्रदाय भनेको विशुद्ध योग सम्प्रदाय हो। योग भनेको आत्मा, जीवात्मा र परमात्मालाई जोड्ने त्यस्तो मूल तत्त्वलाई नै हामी योग भन्छौँ, जोड्नु नै योग हो। र नेपालको परिप्रेक्ष्यमा नाथ सम्प्रदाय यो 200-400 वर्षको इतिहास मात्र होइन, अगाडिदेखिको नै इतिहास छ यसको। यो पृथ्वीनारायण शाह भन्दा अगाडि पनि, रामशाह अझै अगाडिमा पनि वरदान दिएर यी लखन थापाहरूलाई पनि गुरु गोरक्षनाथले नै खिर पकाएर खुवाएर उहाँलाई चाहिँ वरदान दिएर सिद्ध बनाउनु भएको थियो, सिद्ध लखन थापा। र योग सम्प्रदायको रूपमा गुरु गोरखनाथद्वारा चाहिँ सिद्ध सिद्धान्त पद्धति, हठयोग प्रदीपिका, अमनस्क महायोग, योगविद जस्ता ग्रन्थहरूबाट के पुष्टि हुन्छ भने शिवजीको विशुद्ध जुन पार्वती बिनाकै अवतार यो गोरखनाथ अवतार। र गोरखनाथ अवतार भइसकेपछि यसमा पनि विभिन्न किसिमका परिवारहरू छन्। यसमा चाहिँ 12वटा परिवारहरू छन्, जसरी हाम्रो यता ब्राह्मण, वैश्य, शूद्र भने जस्तै क्याटेगोरीहरू, वर्गहरू छुट्याइएको छ। र नेपालको सन्दर्भमा यदि अझै अगाडिका हामी शिलालेख पढ्छौँ अनि यो सन्धिपत्र सङ्ग्रह इतिहास एकचोटि पल्टाएर हेऱ्यो भने त्यहाँनिर यो नाथ सम्प्रदायको बारेमा पूर्वजले पुजेको कुराहरू, निर्माण गरेका मठ मन्दिरहरू, बनाएका सभ्यताहरू स्पष्ट हुन्छ त्यहाँनिर। यो लगभग कति वर्षको पुरानो ऐतिहासिक सभ्यता बोकेको सम्प्रदायको रूपमा हामीले यसलाई भन्न सक्छौँ? अहिले झट्ट भन्नुपर्दा विशेषको त्यस्तरी आकलन गरिएको छैन, तर विचार विमर्श गर्दाखेरि हाम्रो जुन मृगस्थलीको गुरु गोरक्षनाथ मन्दिर छ त्यो विक्रम सम्वत 522 सालमा राजा नरेन्द्रदेवले त्यति बेला गुरु गोरक्षनाथ आएर 12 वर्ष त्यहाँ तपस्या गर्नुभयो। भने त्योभन्दा अगाडिको पृष्ठभूमि छ, अझै अगाडिको। अहिले हामीले कुरा गर्दा त 500 विक्रम सम्वतकै कुरा गरिहाल्यौँ, त्यसको प्रत्यक्ष इतिहास त हामी अगाडि नै छ, मृगस्थलीमा गएर देख्न सकिन्छ होइन। त्योभन्दा अगाडिदेखि नै त्यो कुराको निरन्तरता त्यहाँसम्म आएको पुष्टि छ। हजुर। अनि यो फेरि नाथ सम्प्रदाय यो नेपालमा मात्र नभएर विश्वभरि नै यो फैलिएको, रुस, अफगानिस्तान, पाकिस्तान अझै पनि त्यस्ता पुराना मन्दिरहरू त्यहाँ भेटिरहेका छन्। योग आसन गरेका मूर्तिहरू, प्राणायाम गरेका मूर्तिहरू अझै पनि त्यहाँ भेटिरहेका छन्। अस्ट्रेलियामा पनि त्यो भेटिरहेको छ। र यो जति बेला ऋषिमुनिहरूले कृणवन्त विश्व मार्यौँ भनेर विश्वलाई अहिंसावादी बनाउँदाखेरि यो उपनिषदहरूको ज्ञान दिने क्रममा र हरेक युगमा गोरखनाथको विशेष किसिमले अवतार भएको छ। र रामको, कृष्णको, ब्रह्माको, विष्णुको, चन्द्रार्क दृढा च्युतम्बुज लसल्लोकेश कंसारिभि काली भैरव सिन्धु रास्य हनुमत कोलै परिवारितम वन्दे तम नवनाथ सिद्ध सहितम मेगा हिमालासनम माला पुस्तक शूल डिण्डिमधरम गोरक्ष मृत्युञ्जयम भनेर योगीजीले स्वयं नै प्रार्थना गर्नुभएको छ। भन्न खोजे के भन्दाखेरिमा ब्रह्माजीले पनि गोरखनाथलाई गुरु स्थापना गर्नुभयो, विष्णुले, रामले, कृष्णले, हनुमानले सबैले। गुरु गोरखनाथ भनेको देवताभन्दा पनि माथि हुनुभयो, किनकि
देवताहरूलाई अवतारण लिनको लागि आमाको गर्भमा जानुपर्ने, तर गोरखनाथको स्वरूपलाई योग पद्धतिद्वारा पञ्चतत्व सिद्धि गरेर सिधै अवतरण चाहेको ठाउँमा हुन सक्ने भनिन्छ। भनौँ न, देवताले पनि सांसारिक कुराहरू उपभोग गर्न चाहे भने मानवकै रूप लिनुपर्छ भन्ने मान्यता छ नि, होइन? त्यस अन्तर्गत उहाँले चाहिँ विशुद्ध अलिकति फरक ढङ्गबाट आफूलाई एउटा यो अवतरण गर्ने एउटा मौका पाउनु हो। र नेपालको एउटा संरक्षक नै गुरु गोरखनाथ हो। अब नेपाली भइसकेपछि हरेक दिन पैसा चलाउने नेपालीहरूले फर्केर पनि हेर्नुपर्ने कुरा हो, होइन? हातमा 24 घण्टा पैसा हामी खेलाइरहेको हुन्छौँ, सम्पत्तिकै पछि लागिरहेको हुन्छौँ। त्यहाँ गोरखनाथको चित्राङ्कित छ, होइन? गोरक्षनाथ भनेर लेखिएको छ। अब गोरक्षनाथको आशीर्वादबाट नेपाल एकीकरण भएको यो वास्तवमा भन्ने हो भने त हामी आफूलाई नचिनेको इतिहासको अँधेरो भएर हामी अहिले बसेको अवस्था। ठिक छ, यस विषयमा हामीले बुझ्नै पर्ने विषयमा हामी बुझ्न र बुझाउन खोज्दैछौँ। अब अलिकति यो पृष्ठभूमि धेरै लामो पृष्ठभूमिमा हामी जान सक्दैनौँ, तर योगी नरहरिनाथले अपेक्षा गरेको नेपाल कस्तो थियो तपाईँको विचारमा? साह्रै राम्रो प्रश्न गर्नुभयो। योगीजीले कल्पना गरेको शिक्षा नीति एकदम राष्ट्रभक्त योगीको रूपमा उहाँलाई चिनिन्छ। उहाँ जस्तो अहिलेसम्म राष्ट्रभक्ति भएको एउटा योगी मैले पनि नेपालमा देखेको छैन, किनभने 36 महिनासम्म उहाँलाई कठोर जेल यातनामा हालियो, तैपनि उहाँले देशको लागि भनेर जीवन समर्पण गर्नुभयो। र योगीजीले के भन्नुहुन्थ्यो भने योगीजीको परिकल्पनाको नेपाल हो, उहाँको परिकल्पनाको नेपाल भनेको वैदिक साम्यवाद हो, भनेको यो व्यक्तिवादी चिन्तन होइन, समाजवादी परोपकारी एउटा मान्छेको लागि मात्र होइन, प्रकृतिको पनि सम्मान हुनुपर्छ, सर्वे भवन्तु सुखिनः भन्ने सिद्धान्त। र उहाँले चाहेको के थियो भने 28 सालमा जुन शिक्षा थियो, जुन अब नयाँ शिक्षा ल्याइयो, त्यसमा हाम्रो संस्कृतहरू हटाइयो, नैतिकताका कुराहरू हटाइए, हितोपदेश जस्ता हाम्रा चाहिँ ग्रन्थहरू पढाइएनन्। र यहाँसम्म कि हाम्रा जति पनि आध्यात्मिक ग्रन्थहरू छन्, आज दुःखको कुरा विश्वमा अन्यत्र देशमा श्रीमद् भागवत गीताको पढाइ हुन्छ विश्वविद्यालयमा, तर हाम्रो देशमा हुँदैन। वेदको पढाइ जर्मनका विद्यार्थीहरूले पढ्न सुरु गरिसके, हाम्रो देशमा मृत भाषा भनेर बत्ती मुनिको अँध्यारो भयो। योगीजीले चाहेको चाहिँ एउटा आदर्श र वास्तविकतामा बाँच्ने समाज निर्माण गर्न चाहेको र सत्यवादी समाज निर्माण गर्न चाहेको, आत्मनः प्रतिकुलानी परे सामना समाज, मलाई पीडा हुन्छ भने उसलाई पनि पीडा हुन्छ भन्ने किसिमको वास्तविकता बुझ्न सक्ने किसिमको जनशक्ति निर्माण गर्न चाहेको उहाँले। गहिरो कुरामाथि यहाँले दृष्टिगत गरेर त्यो कुरा अहिले ल्याइदिनु भयो, सम्झना गराइदिनु भयो, होइन? अब त्यो किसिमको नेपाल त अहिले छैन। तपाईँ एउटा नाथ सम्प्रदायको पछिल्लो पुस्ताको, होइन, योगी नरहरिनाथ गोरक्षनाथ लगायतका व्यक्तित्वहरूको, आध्यात्मिक व्यक्तित्वहरूको जुन सिद्धान्तलाई बोकेर हिँडिरहने एउटा अगुवाको रूपमा हुनुहुन्छ, सचिव हुनुहुन्छ एउटा आध्यात्मिक परिषदको, होइन? तपाईँलाई कहिलेकाहीँ कुन मोडमा लाग्छ कि योगी नरहरिनाथ जस्ता व्यक्तिहरू नभएको कारणले यस्तो दृश्य देख्नु पर्यो, यस्तो कुरा सुन्नु पर्यो, नेपाल यो मोडमा अगाडि बढ्यो भन्ने कस्तो समय र कुन अवस्थाले तपाईँलाई घचघच्याउँछ? तपाईँको अनुभूति मैले सोधेको। धन्यवाद हजुरलाई। नेपालमा मलाई के लाग्यो भने योगी नरहरिनाथ र महाकवि लक्ष्मीप्रसाद देवकोटाहरू अलिकति समयभन्दा अगाडि जन्मिया हो कि जस्तो पनि मलाई फिल हुन्छ घरिघरि। किनभने मैले जब योगीजीका प्रवचनहरू सुन्छु, उहाँको त्यो कृतिहरू पढ्छु, त्यो मेरो शरीरमा रोमहरू ऊर्जा भएर आउँछ क्या, किनभने त्यस्तो किसिमको वास्तविकता उहाँमा छ। र महाकविको जुन कविता छ नि, त्यो कविताको शैलीबाट पनि वास्तविक जीवन बाँच्नुपर्छ भन्ने कुराहरू सिकिन्छ। र अहिलेको सन्दर्भमा म विभिन्न धर्मगुरुहरूलाई देख्छु, विभिन्न साहित्यकारहरूका साहित्यहरू पनि पढ्छु, तर ती पढ्दाखेरि मेरो रोमहर्षण हुनै पुग्दैन र केही फिलै हुँदैन खासै, किनभने मलाई लाग्छ त्यहाँ केही काल्पनिक कुराहरू छन्। एउटा थोरै वास्तविकता कुरालाई मिठो बनाउनको लागि काल्पनिक शब्द सञ्जालहरू मात्र राखे जस्तो लाग्छ। तर योगीजीका झर्रा शब्द नेपाली जुन प्रत्येक 14 अञ्चल 75 जिल्लामा बोलिने भाषा योगीजीले आफ्ना कृतिमा पुष्टि गरिदिनु भएको छ। र त्यस्तो किसिमको मौलिकता झल्केको हुनाले र अहिलेको सन्दर्भमा एउटा काल्पनिक कुरालाई नै इतिहास मानेर हिँडेको पुस्तालाई देख्दाखेरि अनि यो भाषामा आएको चाहिँ यो विनाश, जुन नेपाली भाषा अहिले जुन ह्रास गर्दै गइरहेको छ, यसले भोलिको दिनमा के भन्दा हामीले हाम्रो भाषा नै बोल्न नसक्ने स्थितिमा जुन हामीलाई लगिरहेछ, यो देख्दाखेरि चिन्ता लाग्छ। यदि योगीजी जस्तो मान्छे अझै अहिले यति भइदिएको भए सायद यिनीहरूलाई झझकाउने र ख गराउने मान्छे जन्मिन्थ्यो होला। र यहाँ त कस्तो भइसक्यो भने मनै छैन, मनै यसमा छैन भन्ने किसिमको स्थितिमा मान्छेलाई पुर्याइएको छ, कुहिरोको काग बनाइएको छ। के भन्दा शिक्षा हामीले सुधार गर्नुपर्छ र शिक्षा सुधार गरिसकेपछि त्यो शिक्षाले नै त्यस्तो किसिमको दक्ष जनशक्ति निर्माण गर्छ जसले आफूको आफ्नो के हो भन्ने विषयमा चिन्तन गर्न सिकाउँछ।
भनेपछि त्यो आध्यात्मिक गहिराईमा भित्र डुबेर त्यसभित्रको ज्ञान गङ्गाभित्र चाहिँ ज्ञानको मुहानलाई प्रस्फुटित गराएर निकाल्न सक्ने ज्ञानका जुन व्यक्तित्वहरू छे, ज्ञानका भण्डारहरू योगी नरहरिनाथ जस्ता, उहाँको त्यो ज्ञानको लक्षणहरू र त्यो किसिमको स्वादहरू अहिले तपाईँले पाउनु भएको छैन, जसका कारण आज योगी नरहरिनाथलाई सम्झिरहनु भएको छ। हो, त्यस्तो व्यक्ति अरू व्यक्तिमा छैन। उहाँसँगै पनि साथ गरेका व्यक्तिहरूमा के छ भन्दा व्यक्तिवादी चिन्तन अझै छ। मेरो अलिकति बनाउन पाए हुन्थ्यो, उहाँको नाम लिएपछि मेरो यो काम बन्छ। धेरै त मैले के देखेँ भने उहाँको साथ गरेर उहाँ सिधै राजासँग सम्पर्क भएको व्यक्ति, राष्ट्रगुरु भएको हुनाले उहाँसँग सम्पर्क गरेर नजिक बसेपछि आफ्नो काम हुन्छ भन्ने जस्ता किसिमका मान्छेहरू मात्रै अगाडि पछाडि लागेको मैले पाएँ। तर वास्तविक रूपमा मेरो आफ्नो कल्याण चाहिँ कसरी गर्न सक्छु भनेर समर्पण भएको कोही पनि पाइनँ। र जसको कारणले उहाँले जाने बेलामा आफ्ना चिजहरू, आफ्ना जतिमा आफ्नो भएको योग्यता समर्पण गरेर जाने पुरुष पाउनु भएन, पात्रता भएको व्यक्ति पाउनु भएन। र यदि त्यो व्यक्ति पाएको भए आज त्यसले हामी देशवासीहरूलाई बाँड्थ्यो त्यो व्यक्तिले। त त्यस्तो किसिमको पात्रता नभएको कारणले गर्दा ती चिजहरू उहाँसँगै गए, त्यो शरीरसँगै गए। र उहाँले के भन्नुभएको छ भने मरि जन्मी फेरि उही पतलिने सद्व्रत छ यो भनेर उहाँले फेरि भन्नुभएको छ शिखरिणी यात्रामा। मैले अझै फेरि आएर काम गर्नु छ मेरो भनेर पनि उहाँले भन्नुभएको छ। र एउटा योगीको रूपमा उहाँलाई म सिद्ध योगीको रूपमा चिन्छु। र मलाई यो बाटोमा मैले उहाँको शरीरको दर्शन गर्न नपाए पनि ध्यानको माध्यमद्वारा उहाँले मलाई यो बाटोमा निर्देशन गर्ने नै उहाँ हो, योगी नरहरिनाथजी हो। मैले उहाँको शरीर दर्शन नपाए पनि उहाँलाई प्रार्थना गर्दा, उहाँलाई सम्झदा मेरा हरेक कार्यहरू सजिलैसँग अगाडि जान्छन्। मेरा कुनै पनि किसिमका समस्याहरू रहँदैनन् र सहजै समाधान भएको अनुभूति मलाई हुन्छ। जो संयोगले मैले चाहिँ उहाँको दर्शन गर्न पाएको रहेछु, त्यसकारण अहिले उहाँको त्यो हिँडाइ बोलाइ र उहाँको प्रस्तुति सम्झिराखेको छु तपाईँलाई हेरेर। हामी यो कुराकानीको क्रमलाई निरन्तरता दिन्छौँ, छोटो विश्रामको समय भएको छ। दर्शक, हामीसँग हुनुहुन्छ योगी देवनाथ, उहाँ बृहत आध्यात्मिक परिषदका सचिव हुनुहुन्छ, त्यसै गरी गोरखनाथ मन्दिर मृगस्थलीका उहाँ मूल पुजारी पनि हुनुहुन्छ। आज बृहत आध्यात्मिक परिषदको स्वर्ण महोत्सव 2072 को सन्दर्भ पारेर विशेष गरी योगी नरहरिनाथ र गोरक्षनाथ लगायत नाथ सम्प्रदाय र उहाँहरूले बोकेको आध्यात्मिक क्षेत्रको अभियानको बारेमा जानकारी दिने प्रयासमा छौँ। यो क्रम निरन्तर जारी रहनेछ। यहाँहरू भक्ति दर्शन टेलिभिजनको भक्ति संवादमै रहनुहोला। भक्ति संवाद। पूर्णमदः पूर्णमिदं भक्ति संवाद। भक्ति संवादमा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। भक्ति संवादमा हामी धर्म, संस्कृति, संस्कार र समग्रमा हाम्रा जीवनशैली जुन आध्यात्मिक यात्रासँग जोडिएका जीवनशैलीहरू छन् यसैसँग सम्बन्धित रहेर यहाँहरूलाई सोही विषयमा सुसूचित गराउनका लागि सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूलाई प्रस्तुत गर्छौँ र उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरूलाई सुनाउने हाम्रो उद्देश्य हो। पक्कै पनि यस किसिमका संवाद र यस किसिमका विचारहरूकै माध्यमबाट आध्यात्मिक गहिराईमा पुग्न सकिन्छ एउटा माध्यम यो पनि हो। आज हामीसँग हुनुहुन्छ योगी देवनाथजी, उहाँ बृहत आध्यात्मिक परिषदका सचिव हुनुहुन्छ। त्यसै गरी यो गोरखनाथ मन्दिर जुन मृगस्थलीमा रहेछ पाशुपत क्षेत्रभित्र त्यसका मूल पुजारी पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, जुझारु हुनुहुन्छ। आध्यात्मिक यात्रामा विशेष गरेर योगी नरहरिनाथको चिन्तन मननलाई ज्यादै क्रियाशील भएर अगाडि बढाइरहनु भएको छ। आउनुहोस् फेरि यो स्वर्ण महोत्सव 2072 को सन्दर्भमा उहाँसँग केही जिज्ञासा राखौँ, जसका जवाफहरू यहाँहरू सामु प्रस्तुत गरौँ। फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। समय कम होला, म फटाफट प्रश्न उत्तरमा जान्छु। अब सायद अलि हाजिरी जवाब जस्तो हुने हो कि धेरै कुरा सोध्नुपर्ने छ। अब सामान्य प्रश्न पनि कहिलेकाहीँ सोध्नुपर्छ, हामी सञ्चारकर्मी हो होइन, मैले बुझेर हुँदैन, यहाँले मात्रै बुझेर हुँदैन, हामीले दर्शकलाई बुझाउनुपर्छ। सबै बुझेरै आउनु भएको पनि नहुन सक्छ। हजुर, यो नाच सम्प्रदायको एउटा विशेषता भनेको यहाँले लगाइरहनु भएको छ नि, कानमा छेड्ने र ठुलो एउटा कुण्डल लगाउने। यसको वास्तविकता के हो त्यसको बारेमा जानकारी दिनुहोस् न। यो अरू सम्प्रदायले नगर्ने र यहाँहरूले गर्ने कुरा के हो खास? धन्यवाद। यो हाम्रो नेपालमा भनाइ पनि छ, जति जोगी आए पनि कानै चिरेका भन्ने होइन। र विशुद्ध रूपमा भन्नुपर्दाखेरि नाच सम्प्रदायमा कान चिर्नुको कारण के हो भने मैले ऐनै पनि भनिसकेँ, यो योगसँग सम्बन्ध राख्छ। हाम्रो जहाँनिर यो कान छेडिन्छ त्यहाँनिर कुहुनी नाम गरेको एउटा नाडी हुन्छ। कुहुनी नाम गरेको नाडी हुन्छ र त्यो नाडीलाई छेदन गरिसकेपछि जब योगी योगको अन्तिम अवस्थामा जसलाई समाधि भन्छन्, त्यो समाधि अवस्थामा पुगेपछि यदि योगी फेरि शरीरमा फर्कन चाह्यो भने यो दोस्रो मार्ग हो।
जसरी हाम्रो एउटा चाहिँ कुकरमा यो जुन आकस्मिक ऊ राखिएको हुन्छ नि त्यस्तै जस्तो यदि यो सुषुम्नाको मार्ग भएर हामी फर्किन सकेनौँ भने यो वे चाहिँ हुन्छ, यो बाटो चाहिँ राखिएको हुन्छ। यहाँ छेदन गरेर र एउटा चाहिँ शिवको स्वरूप हो, दर्शनी जोगी शिवको काया भन्छ। दर्शनी भइसकेपछि र एउटा पूर्ण योगी भइसके ऊ पनि भगवानकै स्वरूप हुन्छ भन्ने मान्यता रहिरहेको र नेपालको इतिहासमा चाहिँ नि यो कान्छीरेका जोगीले नै नेपालको सुरक्षा, धार्मिक सुरक्षा, राजनीतिक सुरक्षा पूर्वको अवस्थामा गरेको हुनाले नेपालमा जति जोगी आए पनि कानै चिरेका भन्ने प्रचलनमा चलेको र यो कुण्डल लगाउनु एउटा भगवानको स्वरूप र कान छेड्नु योगसँग सम्बन्धित राख्दछ। वैज्ञानिक ढङ्गले पनि त्यसलाई र आध्यात्मिक ढङ्गले पनि त्यसलाई पुष्टि गरिदिनु भयो। कुनी भनिन्छ होइन, कुहुनी नाडी, किनभने शुद्ध शब्दको प्रसार होस् भनेर। अब यो नयाँ शब्द छ नि त सबैका लागि, कुहुनी नाडी लाई पनि यहाँहरूले त्यसलाई सन्तुलन मिलाउनको लागि पनि छेड्नु भयो। एकदम एकदम। अब एउटा समर्पण भाव पनि हो, जिब्रो छेड्ने जात्रा भनिन्छ। अब कान छेड्ने यहाँहरूको आफ्नै किसिमको त्यो पनि हो, एउटा कान कर्णवेद संस्कार भन्छ हाम्रो यो। अब यो विभिन्न संस्कारमध्ये कर्णवेद संस्कार महत्त्वपूर्ण मानिन्छ। यसमा विभिन्न व्यक्तिले शरीर पनि छोड्छन्, धेरै पीडाहरू पनि हुन्छ। यसमा 41 दिनसम्म गुफा बस्नुपर्छ, सूर्यको दर्शन हुँदैन अनि त्यसमा बसेर मन्त्र साधनाहरू गर्नु पर्यो। केवल पानी मात्र खानेहरू यसको साधना हुन्छ, कठोर साधना पनि हुन्छ, एउटा तपस्या नै हो यो। तपस्या गरेर बाहिर निस्केपछि यो योग्य भयो अनि मात्र यो परमात्मा चिन्तनको लागि पर्फेक्ट छ, योगका लागि पर्फेक्ट छ भन्ने बुझिन्छ। भित्रको एउटा आध्यात्मिक शक्ति नहुनेले त पचाउन गाह्रो पनि पर्छ होला। गाह्रो पर्छ भनेपछि एउटा समर्पण भाव नै भनौँ है। धेरै अनुशासनका कुराहरू हुन्छन्, स्वात्मचिन्तन, स्वाभाविक अनुशासन चाहिन्छ, प्राकृतिक अनुशासन चाहियो। यो कसैले भनेको भरमा भन्दा पनि आफूलाई बुझ्नको लागि हो। यो एउटा नाथ सम्प्रदाय भनेको मलाई के लाग्यो भने, हुन त मैले सन्यास मार्ग पनि देखेँ, म त्यसमा गइनँ, तर भगवानको कृपा, गुरु महाराजको कृपाले सिधै यहाँ आउन पाएँ। मेरो पूर्व जन्मको एउटा उपलब्धि केही थियो होला जसको कारणले चाँडै योग हुनु मिल्यो। र यो नाथ सम्प्रदाय भनेको काल्पनिक कुरा छैन, वास्तविकता छ, छोटो छ, मिठो छ। यसका ग्रन्थहरू पनि साना छन् तर महत्त्वपूर्ण छन्। उपनिषद पनि यसको सानो छ, महत्त्वपूर्ण छ। योगबीज जस्तै धेरै ठुलो ग्रन्थ छैन त्यो, तर यति महत्त्वपूर्ण कुरा छ। त्यसमा पञ्चतत्त्व, यो सम्पूर्ण विश्व ब्रह्माण्डै त्यसमा अटाएको छ। अब सबैले सबै ढङ्गबाट धर्मलाई अपनाउन सक्दैनन्, त्यो एउटा व्यावहारिक जीवन पनि छ। किनभने ब्रह्मचर्य, गृहस्थ जीवन सबै सन्तुलित रूपले लिएर जानुपर्ने हुन्छ। तर यहाँहरूले समर्पण भावका साथ पुरै धार्मिक यात्रामै, त्यो तान्त्रिक यात्रामै, मन्त्रिक यात्रामै यहाँहरू लाग्नुभयो होइन। सबैले नमिल्ला सबै कुराहरू होइन। अब सबै व्यक्तिहरू, युवाहरूको चाहिँ धार्मिक क्षेत्रमा प्रवेश देखिँदैन। हजुर, म तपाईँलाई व्यक्तिगत एउटा सानो प्रश्न सोध्न मन लाग्छ। ठिक छ, धेरै हुन त हाम्रो शीर्षनाथज्यूसँग पनि अध्यक्षको नाताले उहाँसँग पनि कुरा गर्ने इच्छा छ, पछि हामी त्यो पुरा गर्छौँ। तर एउटा नयाँ रमाइलो पक्ष के हो भने, युवा हुनुहुन्छ, यसरी एउटा कठोर साधनाको धर्म लिएर अगाडि बढिरहनु भएको छ होइन। प्रश्न भन्नुपर्दा लगभग 5 वर्ष भयो भनेर मलाई अनौपचारिक जानकारी दिनुभयो यहाँले, यो सम्प्रदायमा प्रवेश गरेर अगाडि बढ्नु भएको। हजुर, के कुराले यहाँलाई चाहिँ यस्तो कठोर साधना सहितको यो यात्रामा अगाडि बढ्ने कुराले प्रेरित गर्यो? धन्यवाद। जति बेला म देवघाटमा योगीजीको आश्रममा पुगेँ, त्यहाँ पुग्ने बित्तिकै प्रश्न व्यक्तिगत भए पनि यो मान्छेका लागि एउटा प्रेरक विषय बन्न सक्छ। हजुर, निकै राम्रो प्रश्न गर्नुभयो। र देवघाटमा पुग्ने बित्तिकै म जुन मेरो पहिलाको जीवन भन्छु म त्यसलाई, म फेरि जन्मेँ। म आफ्नो उमेरको अहिलेको यो जुन शरीरको उमेरलाई म उमेर भन्न चाहन्न, मेरो उमेर नै बल्ल 5 वर्ष भयो। म ज्ञानबाट बल्ल 5 वर्ष भयो जन्मेको। त्यहाँ पुगिसकेपछि योगीजीका जब प्रवचन सुने, जब ध्यानका विषयमा केही कुरा थाहा पाएँ, जपका विषयमा, साधनाका विषयमा, जब त्यो आनन्द मैले प्राप्त गर्न थालेँ, साधना गर्न थालिसकेपछि यो संसारमा देखिएको लुछाचुडी, एउटा चाहिँ पैसा कमाउनको लागि दौडधुप, 2-4 छाक खानको लागि दौडधुप, एउटा माथि पोसिनको लागि एउटालाई दबाएको देख्दाखेरि त्यसले मलाई पिरोलिरहन्थ्यो। पहिलेबाट नै मलाई के लाग्थ्यो भने यति नै हो त जीवन के, किन मान्छेहरूसँग पैसा पनि छ, सम्पत्ति पनि छ, तर मान्छे सुखी छैन। र मेरै ब्याकग्राउन्डमा पनि म जहाँ जन्मेँ त्यहाँनिर म एउटा मात्र यस्तो व्यक्ति हुँ, ममा भएको गुण कसैमा पनि छैन। र उहाँहरूले मलाई जब यो मार्गमा आइसकेपछि निकै विरोध पनि गर्नुभयो र यो एउटा गलत कुरा हो। उहाँको एउटा सामान्य विचार के छ भने, जोगी भनेको काम गर्नको दुःखले जोगी भयो, जोगी भएको भोलिपल्ट भोगेर भन्ने उखान बनाइएको छ। वास्तविक रूपमा 100मा 90% यो उखान गलत छ। किनभने यसको वैज्ञानिकता सँग मान्छे परिचित नभएको हुनाले एउटा सामान्य रूपमा हेरेर, बाहिरको भेषलाई हेरेर भनिएको हो। र अहिलेको समयमा योगीको वेश धारण गरेर हिँड्न डुल्न नि निकै गाह्रो छ, यसमा बस्नु पनि निकै गाह्रो छ। तर मलाई एउटै कुराले के प्रभावित गर्यो भने, हामी आदर्शमा होइन वास्तविकतामा बाँच्नुपर्ने रहेछ भन्ने कुरा मैले योगीजीबाट त्यो पाएँ। र ध्यानको माध्यमबाट पनि उहाँले मलाई मार्गनिर्देशन गर्नुभयो, जसको कारणले मेरो त्यो आत्मविश्वास
पहिलाको भन्दा बढेर गयो र म यो जीवन होइन मेरो जन्म यसका लागि रहेको रहेछ भन्ने आत्मसन्तुष्टि पनि त्यहाँनिर मिल्यो र जसको कारणले आजसम्म म हिँडिरहेको छु। आशा छ गुरु महाराजको कृपा सधैँभरि यसरी लाग्छ। यो यात्रा तपाईँको आफ्नो व्यक्तिगत आत्मसन्तुष्टिको यात्रा रह्यो कि समाजका लागि एउटा प्रतिनिधि भएर आध्यात्मिक चिन्तनमा लागेको यात्राको रूपमा यसलाई बुझ्नुभयो त? अब सुरुमा लाग्दाखेरि मेरो किनभने कसैले जोगी त सिङ्गल उसको आफ्नो आत्मसन्तुष्टिको लागि त्यहाँ अप्नाएको बाटोको रूपमा व्याख्या गरिदिन्छ नि त। हो एकदम। तर त बडा दार्शनिक कुरा पनि गर्न उत्तिकै तपाईँ दक्ष देखिरहनु भएको छ अहिले होइन? तपाईँको चाहिँ यात्रा कस्तो हिसाबले व्याख्या गर्नुभएको छ? सुरुमा चाहिँ नि म लाग्दाखेरि मेरो एउटा मैले यो व्यक्ति प्रवृत्तिलाई चिनाउने हिसाबले सोधिरहेको छु है। एकदम ठिक। सुरुमा म जब लागेँ यो मार्गमा लाग्दाखेरि चाहिँ मैले आत्मसन्तुष्टिका लागि लागेको अनुभूति भयो। तर जब जब योगीजीका राष्ट्रवाद, योगीजीका संस्कृतिवाद, योगीजीका विश्वलाई एउटै बनाउने परिवारवादी चिन्तनमा योगीजी समर्पण भएको देखिसकेपछि मलाई के लाग्यो भने आफ्नो लागि त सबैले पनि गरेको छ, सबै योगीले गरेका छन्, गुफामा हजारौँ वर्षमा तपस्यामा बसेका छन्, तर अरूका लागि गर्ने त दुर्लभ रहेछ मान्छे। मानव जीवन पाइसकेपछि आफ्नो लागि त सबैले गरेका छन्, यदि मबाट भएको चिजले अरूको कल्याण हुन्छ भने म किन नलाग्ने? यदि गुरु महाराजले दिएको मार्ग निर्देशमा मैले पनि एउटा केही मेरो एउटा चाहिँ नि कुटो कोदालो स्वरूप एउटा चाहिँ फुल अर्पण जस्तो एउटा कार्य हुनसक्छ भने किन नसम्हाल्ने भन्ने किसिमको एउटा ऊर्जा आयो र त्यो ऊर्जाको कारणले म यसमा समर्पित हुने प्रयास गरिरहेको हुँ। तपाईँ युवा हुनुहुन्छ अनि गोरक्षनाथ र नरहरिनाथ जस्ता व्यक्तिहरूको एउटा बाटोमा अगाडि बढिरहनु भएको छ। तपाईँको व्यक्तिगत यो साधनाबाट हेरेको परिकल्पना गरेको नेपाल चाहिँ कस्तो भइदियोस् भन्ने हो? आफ्नो हुन्छ नि चिन्तन त? हो, यसको लागि साह्रै राम्रो प्रश्न गर्नुभयो। राष्ट्रमा 4 सत्ता छन्, राजसत्ता, धर्मसत्ता, शिक्षा सत्ता र अर्थसत्ता। अब यी 4 कुराले राज्य चलेको हुन्छ। यी 4 कुरामा हामीले के सोच्नुपर्छ भने भौतिकवाद र आध्यात्मिकवाद एकै सिक्काका दुईटा पाटा हुन्। जस्तो एउटा आँपको फलमा रस भनेको आध्यात्मिक हो र भौतिक भनेको त्यसको वृक्ष राम्रो सुगठित फल, आँपको एउटा दानो राम्रोसँग प्यालो तरिकाले ठुलो फल्याछ भने त्यो भौतिक हो र त्यसमा रस छ, त्यो खाँदाखेरि तपाईँलाई आनन्द आयो भने त्यो आध्यात्मिक हो। यी दुईटा कुरा भयो भने अनि भन्न त मान्छेले भन्छन् सुनमा सुगन्ध, तर सुनमा कहिले पनि सुगन्ध आउँदैन। म भन्छन् यो सुनमा सुगन्ध ल्याइदिन्छु, उदाहरण अलिकति कोही ठाउँमा मिस्टेक वाला उदाहरण पनि हुन्छन्। र त्यस्तो किसिमका लागि नेपालमा हामीले शिक्षामा सुधार गर्नुपर्छ र हामीले हाम्रो देशमा भएका जति पनि खानीहरू छन् ती खानीहरू खोल्नुपर्छ भन्ने किसिमको चेतनामय ज्ञानको प्रचार प्रभाव गर्नु पर्यो। र यो कागले कान लयो भन्दैमा कागको पछाडि नहिँड्ने कि आफ्नो कान पहिला हेर्ने किसिमको चिन्तन गर्नु पर्यो र थोरै बोल्ने धेरै काम गर्ने विचारको विज्ञानको विकास गर्नु पर्यो। र हामीले शास्त्रका कुरा, वेदको कुरालाई हामीले अनुसरण गर्न पर्यो, किनभने वेद कुनै व्यक्तिवादी छैन, कुनै सम्प्रदाय छैन। हाम्रो वैदिक सनातन धर्म भन्न म रुचाउँछु, हिन्दू धर्म भन्दा पनि वैदिक सनातन धर्म के भन्दा नि यो सदातन छ के, सदा एउटा चाहिँ नि युङ छ, कहिले बुढो हुँदैन, यसो कहिले जन्म भयो र कहिले नाश हुन्छ भनेर कसैले आकलन गर्न सक्दैनन्। ऋषिमुनिहरूले पनि केवल द्रष्टा भनेर भनेका छन् उनीहरूले वेदमा र उपनिषदमा। त्यो कारणले गर्दा हामीले यो जुन आउने पिँढीलाई, हाम्रा घरमा जन्मिएका बालबच्चालाई, हाम्रो आमाहरूलाई, हाम्रो युवा पिँढीहरूलाई एवं हाम्रा अभिभावकहरूलाई हरेक मान्छेसँग योग्यता छ। अमन्त्रम अक्षरम नास्ति, नास्ति मूलम अनौषधम, अयोग्य पुरुषो नास्ति, योजकस्तत्र दुर्लभ भनेका छन्। हामीले जति पनि अक्षर देखेका छौँ हरेकले मन्त्रको सङ्केत गरेका छन्। जति पनि घाँसपातहरू हामीले चिनेका होलान् या नचिनेका होलान् ती जडीबुटीको प्रतिनिधि भएर यो लोकमा आछन्। अनि हरेक व्यक्तिहरू कोही आँखा देख्ने होलान्, कोही नदेख्ने होलान्, कोही चाहिँ नि लङ्गडो होलान् अथवा विभिन्न किसिमले होला अप्ठ्यारोमा परेका होलान्, तर तिनीहरूमा एकन्टा किसिमको योग्यता छ। तर दुर्लभ के छ भने अब चिराइतोले ज्वरो निको गर्छ तिमीले यसरी पकाएर खाऊ भन्ने किसिमको गुरु र यो चाहिँ नि यो मन्त्रलाई तिमीले फलानु दिनमा फलानु तिथिमा बसेर यो अक्षर मिलाएर गऱ्यो भने फलानु सिद्धि हुन्छ भन्ने किसिमको गुरु चाहिँ दुर्लभ छ। त्यति मात्रै भएको दुर्लभ हो। सबै चिज छन् हामीभित्र, सबै सम्भावना हामीभित्रै छन्, तर अघि भने जस्तो हाम्रो प्रवृत्तिलाई सुधार्नुपर्छ। कागको पछि दौडिनु भएन, पहिले आफूले के छ त सम्भावना भनेर त्यो जड पत्ता लाउनु पर्यो। र शिक्षा भनेको कस्तो हुनु पर्यो भन्दाखेरिमा बुद्धि विकास हो शिक्षा। हाम्रो वर्तमान समयमा शिक्षाको परिभाषा नै बदलिन थाल्यो कि बोर्डिङ स्कुलमा पढायो, अब यति खर्च भयो पढ, मैले यति कमाउनु छ, पेसामा गइदियो के, त्यो होइन शिक्षा भनेको। तपाईँले शिक्षा अध्ययन गरिसकेपछि तपाईँमा भएको चिजबाट तपाईँ रमाउन सक्नु पर्यो, तपाईँमा आत्मस्वाभिमान आउन सक्नु पर्यो, हो त्यो हो शिक्षा। त्यस्तो किसिमको शिक्षा भनेको गुरुकुलीय शिक्षा हो, जुन वैदिक कालमा हाम्रा माताहरूले पनि गुरुकुलीय शिक्षा पढ्नु भएको थियो। पाण्डवहरूको आमाले
पढाएको पाण्डवहरूलाई आमाले पढाएको हुनाले उहाँहरूमा त्यस्तो किसिमको ज्ञान थियो। उपमन्युलाई पनि आमाले चाहिँ नि गायत्री दीक्षा दिनुभएको थियो। उपमन्यु ऋषिका पिता व्याघ्रपात उहाँको पहिले मृत्यु भइसकेको थियो र उहाँलाई गायत्री दीक्षा आमाले दिनुभएको थियो। र हाम्रो वर्तमान समयमा 450 वर्षको इतिहास केलाउने हो भने जति बेला हिन्दू र मुसलमानको लडाइँ भयो त्यति बेला हाम्रो इतिहास ओझेलमा पर्यो। हिन्दू र मुसलमानका कतिपय सभ्यताहरू, मुसलमानले चाहिँ हाम्रो सभ्यताहरूलाई नष्ट गर्न थाल्यो, मठ मन्दिरहरू भत्कायो। त्यो बेलामा नारी आपतकालीन धर्मको रूपमा नारीहरूलाई हामीले अप्ठ्यारो परेको हुनाले नारीहरूले चाहिँ त्यो गायत्री जप गर्न नमिल्ने इत्यादि कुराहरू त्यहाँनिर लेखिए। र अब अहिले त हामीलाई त्यो अवस्था छैन, हामी स्वतन्त्र छौँ, हाम्रो संस्कार संस्कृति हामी मान्न पाउँछौँ। नारीलाई जति पुरुषलाई अधिकार छ हाम्रो वैदिक कर्म गर्ने, नारीलाई पनि त्यति अधिकार छ। त्यो अवस्था र अहिले त धेरै फरक छ। हामी सबै धर्महरू सर्वधर्म समभावको सिद्धान्तबाट धार्मिक सहिष्णुताको यात्रामै छौँ नि। हजुर होइन, अहिलेको त फरक परिस्थिति छ। र हाम्रो हिन्दू धर्मभित्रको अलिकति यो वैदिक सनातन धर्मभित्र कुरा गर्नुपर्दा यो गायत्रीको विषयमा पनि योगीजीले कोटियमबाट त्यो क्रान्ति गर्नुभयो। योगीजीले कोटियम गर्नुको कारण के थियो भने एउटा आध्यात्मिक क्रान्ति थियो। मातृशक्तिले अध्ययन नगरेसम्म, आमालाई नपढाएसम्म परिवार शिक्षित हुँदैन, परिवार शिक्षित नभएसम्म समाजै हुँदैन, समाज नभइकन राष्ट्र कसरी हुने। र मातृ शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा पनि यो चिन्तनको विषय थियो। योगीजीले चाहेको त्यही हो। योगीजीको कुरा यदि बेलामा सुनिदिएको भए र हामीले चाहे जस्तो नेपाल अहिले म देख्छु विद्यालयहरूमा विद्यार्थीहरू पढेका छन्, गुरुहरू पनि पढाउनुहुन्छ, तर जुन किसिमको विद्यार्थी उत्पन्न हुनुपर्ने हुँदैन। आन्दोलन म देख्छु, गुरुले विद्यार्थीहरूले शिक्षकलाई ताला लगाएर भित्र थुनेको, कालो झन्डा देखाएको, यस्तो किसिमका चाहिँ जुन छ नि, शिक्षा भनेको त बुद्धिको विकास हो नि त, सकारात्मक ऊर्जाको स्फुरण गराउने माध्यम हो नि त। हो त्यसका लागि नेपालमा शिक्षा सुधार गर्नुपर्छ। शिक्षा सुधारमा आहारका कुराहरू आउँछन् र एउटा चाहिँ घरको शिक्षा कस्तो हुनु पर्यो। राष्ट्रको मेन त माथि नै यो सम्भावक हाम्रो जति पनि नेताहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने मैले, उहाँहरू पूर्वजन्मको तपस्वी हो हाम्रो नेताहरू, तर अहिले आएर उहाँ एउटा योग्य गुरु नपाएको कारणले बाटो बिराइरहनु भएको छ। र कुनै पनि विश्वका शासकहरूले के बुझ्नुपर्छ भने हामी यदि विश्वमा सफल हुन चाहन्छौँ र विश्वलाई सफल गराउन चाहन्छौँ भने पहिला हामी आफू सुखी छैन, मैले गरेको कामले मलाई सन्तुष्टि दिएको छ कि छैन, त्यो सीमा अवलोकन गर्नुपर्छ। र त्यो गर्ने एउटा असल गुरु पनि चाहिन्छ। त्यस्तो गुरु भइसके मात्रै हामी हिँडेको बाटोमा हामीलाई समस्या परे पनि हामी त्यो समस्यासँग लड्न सक्छौँ। त्यसको लागि शिक्षामा सुधार जरुरी छ। हाम्रो वैदिक साम्यवादमा शिक्षा हुनु पर्यो, गुरुकुलीय शिक्षा हुनु पर्यो। श्रीमद् भागवत गीता, पुराण, वेद निसन्देह रूपमा सबैलाई कसैलाई पनि भेदभाव नगरिकन पूर्ण रूपमा पढाइनु पर्यो, विश्वविद्यालयका पाठ्यक्रममा राखिनु पर्यो। र विद्यालयमा पनि योगी नारायणनाथ, लक्ष्मीप्रसाद देवकोटा, स्वामी सदानन्द जस्ता सिद्ध पुरुषहरूका सकारात्मक कुराहरू त्यहाँ विद्यार्थीलाई पढाइदिनु पर्यो। यो पढाइसकेपछि उनीहरूमा प्रेरणा जाग्छ, जिज्ञासा उत्पन्न हुन्छ। तब मात्र हामीले चाहे जस्तो एवं प्रहरी नै नचाहिने किसिमको स्वाभाविक अनुशासनमै राष्ट्र निर्माण हुन सक्छ र राष्ट्रलाई माया गर्ने, धर्मलाई माया गर्ने राष्ट्रभक्तिमान पुरुषहरू, जनशक्तिहरू निर्माण हुन सक्छ। प्रहरी नै भए पनि उहाँहरूको काम फरक होस्, अलि सृजनात्मक काममा लाग्ने मौका उहाँहरूले लट्ठी देखाएर मान्छेलाई डराउनु नपरोस्। होइन, ठिक छ। अब समग्रमा भन्दा यहाँहरूले नैतिक शिक्षाको खोजीसहितको शिक्षाको अपेक्षा र त्यही कुरा अहिलेको आवश्यकता भन्ने कुरालाई जोड दिनुभयो। जति पनि मैले प्रश्न यहाँलाई सोधेँ, व्यक्तिगत प्रश्न सोध्न खोजे तापनि लगभग मैले अपेक्षा गरे जस्तै आध्यात्मिक परिषदकै लगभग सेरोफेरोमा त्यसकै उद्देश्य र योगी नारायणनाथकै चिन्तन मननलाई नजिकिएर उत्तर दिनुभयो। तैपनि यो विशेष सन्दर्भमा आज अन्तर्वार्ता लिएको छ। श्री बृहत आध्यात्मिक परिषदको चाहिँ स्वर्ण महोत्सव 2072 चैत्र 1 गतेदेखि 3 गतेसम्म पशुपति क्षेत्रको गोरखनाथ मन्दिर, मृगस्थलीमा रहेको गोरखनाथ मन्दिर परिसरमा हुँदैछ। यो निम्तो सहितको। फेरि दर्शकलाई एकपटक जानकारी दिनुहोस् न, यो बृहत आध्यात्मिक परिषदको अबका अभियानहरू के हुन् यो सहितको? अब यो बृहत आध्यात्मिक परिषदले यो स्वर्ण जयन्ती कार्यक्रमको माध्यमबाट के भन्न चाहन्छ भने, बृहत नाम नै यसको बृहत छ, यो सीमित छैन। 14 अञ्चल 75 जिल्ला, राष्ट्र शान्ति, राष्ट्र कल्याण, विश्व शान्ति, विश्व कल्याण यसको लक्ष्य हो। मान्छे आध्यात्मिक रूपले अथवा भौतिक रूपले ग्रस्त हुन सक्छ, चिन्तित हुन सक्छ, त्यसको समाधान गर्ने बृहत आध्यात्मिक परिषदको लक्ष्य हो। यसले कुनै पनि पक्षलाई झझकाउँछ। धर्मको क्षेत्रमा कसैले गल्ती गरेको छ भने यो गलत भयो है, शिक्षाको क्षेत्रमा यस्तो किसिमको शिक्षा प्रदान गर्नुपर्छ, यो शिक्षा गलत भयो,
यसरी दिनुपर्छ भन्ने मार्गनिर्देशन जसरी योगीजीको पालामा यो संस्थाले गर्यो। विभिन्न सन्त सम्मेलन, योग आयुर्वेद सम्मेलन, धर्म आध्यात्मिक सम्मेलन गरेर र त्यही अनुरूप यसले योगीजीकै सिद्धान्तलाई अगाडि बढाउँछ र विशेष रूपमा परिषदले के गर्छ भने जति पनि योगीजीका जी ग्रन्थहरू थिए यसलाई फेरि पुनः प्रकाशन गर्ने र जनमानसमा ल्याउने र जब योगीजीको ब्रह्मलीन भयो, योगीजीको ब्रह्मलीन हुने बित्तिकै योग आश्रममा हाम्रो मृगस्थलीमा गुठीले ताला लगायो र 13 वर्षपछि अस्ति मात्रै 1 वर्ष 6-7 महिना अगाडि मात्रै उसले ताला खोल्यो र ती पुस्तकहरूलाई फेरि प्रकाशनमा ल्याएर समाजमा योगी नारायणनाथका कृतिहरू पस्कने मूल लक्ष्य चाहिँ हाम्रो त्यो हुन्छ। र उहाँले सबै कुरा जम्मा गरिदिएर जानुभएको छ, हामीले केवल संरक्षण गर्ने र मान्छेको हातमा पुर्याउने, जनताको हातमा पुर्याउने। त्यसका लागि यो एउटा परिषदको मात्र दायित्व होइन, सम्पूर्ण राष्ट्रप्रेमी नेपाली जनताहरू, धर्मप्रेमी जनताहरू एवं आफूलाई नै चिन्न चाहने जनताहरू, राष्ट्रलाई बचाउन चाहने जनताहरूको उत्तरदायित्व। यसका लागि म यही कार्यक्रमबाट के भन्न चाहन्छु भने हाम्रो समाचार कोही व्यक्तिलाई पुग्यो होला, कसैलाई नपुग्यो होला, जति पनि यो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई एउटा स्वागत छ त्यो कार्यक्रममा पालिदिनु हुनको लागि। त्यहाँ त्यो कार्यक्रममा पालेर त्यो हजुरहरूकै कार्यक्रम हो, त्यो हाम्रो मात्र होइन। योगी नरहरिनाथ भनेको एउटा नाच सम्प्रदायको मात्र होइन, हरेक नेपालीको नाच व्यक्तिको हो। मैले किनभने जब दार्चुलामा म गएँ 2 वर्ष अगाडि एउटा गोठालोले योगी नरहरिनाथलाई चिन्यो तर अरूलाई चिनेन। उसको घरमा योगीजीले लेखेका ताडपत्रहरू, योगीजीले उसको घरमा रहेको जो वंशावलीको परम्परालाई त्यहाँ लिएर गएको कुरा त्यहाँ लेखेर लेख्नु भएको रहेछ। 9 दिनको म पैदल यात्रामा जाँदाखेरि मैले त्यो थाहा पाएको थिएँ भने कि योगी नरहरिनाथलाई बरु वरिष्ठ विद्वान PhD गरेका अथवा डिग्रीहरूका व्यक्तिले चिन्नलाई कागजपत्र खोज्नु पर्ला, तर गोठालाहरूले दार्चुलाका बजाङका बैतडीका गोठालाहरूले योगी नरहरिनाथको इतिहास बोल्न सक्छन्। भनेको योगी नरहरिनाथ भनेको नेपालको माटो नदी नालाले चिनेको छ, जानेको छ, बुझेको छ त्यस्तो व्यक्ति हो। योगी नरहरिनाथलाई चिन्नु र जान्नु, उहाँलाई जान्नु भनेको राष्ट्रलाई जान्नु हो। राष्ट्रको वास्तविकता व्यक्तिले नचिने पनि माटोले चिनेको छ। र अर्को कुरा नेपाली एउटा संस्कार अलि हामीले परिवर्तन गर्नुपर्ने खाँचो कहाँनेरि छ भने चिने पनि बुझ पचाएर बसिदिने, किनभने आफूभन्दा विद्वान मान्छेको चर्चा गर्न चाहँदैन क्या हो। हजुर, आफू ठुलो हुनु परेको छ। त्यो संस्कारलाई पनि हामीले अलिकति बदलिनुपर्छ। अब प्रश्नहरू त सोधेर भ्याइँदैनन्। हेर्नुहोस्, जति सोध्यो त्यति 571 किताब लेख्ने व्यक्तित्वको बारेमा चर्चा गर्दैछौँ, जसले 129 वटा कोटियम नेपाल एउटा कोटियम गर्नको लागि अहिले हामीलाई 4-5 करोडको आवश्यकता पर्छ। एउटा जोगीले जोसँग 1 रुपियाँ पनि हुँदैन त्यसले 129 वटा कोटियम गरे भनेपछि कस्तो व्यक्ति होला, कस्तो किसिमको साङ्गठनिक क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा आकलन गर्नु। त्यही त, अब उहाँको बारेमा हामीले चर्चा एक बसाइबाट गर्न सक्दैनौँ, श्रृङ्खलाबद्ध रूपमा चर्चा गरिरहनु पर्ने विषय हो। तैपनि हामीसँग मुस्किलले 1.5-2 मिनट समय होला। म प्रश्न सोध्दिनँ। हजुर, यहाँलाई भित्र परेको कुनै हुन्छ नि यो चाहिँ चिज आज मैले भन्न अझै पाइनँ भन्ने कुरा के छ, आम दर्शकलाई सेयर गरेर जान सक्नुहुन्छ? धन्यवाद। म के भन्न चाहन्छु भने हाम्रो जीवनमा हामी जन्मेपछि 4 पुरुषार्थ धर्म अर्थ काम मोक्ष भन्छ। 3टा कुराहरू त हामीले धर्म काम अर्थ यी त हामीले पाउने घट्ने बढिरहन्छ, तर मोक्ष भन्ने कुरा सजिलै पाइँदैन। हामीमा त्यो पवित्रता निर्माण गर्नुपर्ने हुन्छ र त्यसका लागि हामीले कहिले पनि यो के बुझ्नुपर्छ भने सधैँ हामी वास्तविकतामा जिउनुपर्छ। कसैले कुनै गुरुले हामीलाई प्रवचन दिन्छ भने हामी प्रवचन सुनेर प्रवचनमा हिँड्ने होइन, प्रवचनलाई छानेर स्ववचनमा हिँड्नुपर्छ। स्ववचन हामी सिधै फिल्टरमा हालेको पानी भनेको प्रवचन हो, त्यो तल फिल्टर भएको पानी भनेको स्ववचन हो। हामी धेरैलाई के बानी छ भने प्रवचन सुनेर प्रवचन जस्तै हामी व्यवहार गर्न खोज्छौँ, जसको कारणले साइड इफेक्ट हुन्छ र समाजमा विभिन्न किसिमका विकृति उत्पन्न हुन्छन्, अन्धविश्वासहरू निर्माण हुन्छन्। र यसका लागि म के अनुरोध गर्न चाहन्छु भने धर्मगुरुहरू र विभिन्न भगवानका भक्तहरू, राष्ट्रका भक्तहरूलाई वास्तविकतामा जिउने प्रयास गरौँ। काल्पनिकता भन्दा पनि म को हुँ र म के हुँ यति प्रश्न नै काफी छ यो संसार बुझ्नको लागि। भने चाहिँ ज्ञान लिऊ तर विवेक चाहिँ आफैबाट जन्म हैन, विवेक बिनाको ज्ञानको कुनै महत्त्व छैन। यहाँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै प्रगति उन्नति र यो आध्यात्मिक परिषदको अझ यात्रा अगाडि बढोस् र विशेष गरी यहाँको चैत 1 गतेदेखि 3 गतेसम्मको कार्य सफलताको कामना गर्दछौँ। यहाँलाई समय दिनुभयो, विचार दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद। हजुर, हस्। गुरु गोरखनाथले सदा रक्षा गरून्। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो योगी देवनाथ, सचिव बृहद आध्यात्मिक परिषद, त्यसै गरी उहाँ गोरखनाथ मन्दिर मृगस्थलीका मूल पुजारी हुनुहुन्छ। र आज हामीले यो सन्दर्भ किन जोड्यौँ भने चैत्र 1 गतेदेखि 3 गतेसम्म श्री बृहद आध्यात्मिक परिषदको स्वर्ण महोत्सव 2072 को सन्दर्भमा आयोजना हुने विभिन्न किसिमका कार्यक्रमहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै विशेष गरी योगी नरहरिनाथको धर्म दर्शनलाई पनि स्पष्ट पार्ने हाम्रो आजको बसाइको मूल उद्देश्य थियो। केही हदसम्म भए पनि हामीले प्रयास गऱ्यौँ, हेरेर साथ दिनुभयो। सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद दिँदै उहाँहरूकै तर्फबाट प्रतिनिधित्व गर्दै कार्यक्रममा निम्तो भन्दै म शिरोमणि दबाडी पनि बिदा माग्छु। नमस्ते। पूर्णमदः पूर्ण
भक्ति संवाद